हेलो दर्शन नमस्ते सबैजनालाई, म हुँ रमेश नेपाली। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ आर सिरियस भ्लग युट्युब च्यानल। र साथीहरू, मैले सदाको जस्तै नयाँ नयाँ भिडियोहरू ल्याउने क्रममा आज चाहिँ म अलिकति फरक खालको भिडियोहरू ल्याएको छु। अहिले हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर महानायक भन्दा पनि फरक नपर्ने, देशलाई केही गर्छु भनेर अगाडि सर्नुभएका हाम्रो बालेन्द्र शाहजीको बारेमा अलिकति मलाई पनि केही कुराहरू राख्न मन लाग्यो, साह्रै राम्रो लाग्यो। त्यही भएर उहाँको काम, म उहाँको पर्सनालिटी हेरेर चाहिँ मैले राम्रो भनेको होइन र उहाँको पक्षमा बोलेको पनि होइन, मैले कुनै उहाँको भोटको समयमा कुनै दाल रोटी पनि खाएको छैन। तैपनि उहाँले गर्नुभएका कामहरू, उहाँका भिजनहरू अलिकति राम्रो अथवा देशमा केही हुन्छ कि जस्तो लागेर चाहिँ मैले उहाँलाई चाहिँ उहाँको भिडियो बनाउँदैछु उहाँको लागि। म अहिले यति त म विदेशमै छु, तर धेरै विकासका कुराहरू विदेशमै बसेर देख्न सिक्न सकिन्छ, देख्न सकिन्छ। तर राजनीति गर्न चाहिँ नेपालमै जानुपर्छ, किनभने यहाँ बसेर यहाँका राजनीति नेपालमा काम लाग्दैनन्। त्यही भएर देश बनाउन, देश बिगार्न चाहिँ नेपालमै हुनुपर्छ, अर्काको देशमा बसेर हुँदैन। त्यही पनि अहिले मैले तपाईँहरूलाई चाहिँ म भिडियो छिटै ढिलो नगरिकन छिटै म तपाईँहरूलाई सुरु गर्न चाहन्छु। आजको भिडियो पनि अलिकति फरक अनि इन्ट्रेस्टिङ छ, भिडियोमा चाहिँ अन्तिमसम्म भइदिनु होला, रहिदिनु होला भन्न चाहन्छु। र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला। मेरो विचारहरू तपाईँहरूलाई यदि राम्रो लाग्छ भने चाहिँ कमेन्ट मार्फत मलाई जानकारी दिनु होला भन्दै म आजको भिडियो चाहिँ म सुरु गर्छु। र तपाईँहरूको मनमा कुनै आमिलो धमिलो कुनै पिरो लाग्छ मेरो कुराले भने मलाई क्षमा गर्नुहोस्, पहिल्यै भनेको छु। यदि तपाईँहरूले क्षमा गर्न सक्नुहुन्न भने यो भिडियो नहेर्नु होला यहाँभन्दा अगाडि। र म अहिले भिडियो चाहिँ सुरु गरेँ है त। ल साथीहरू, तपाईँहरूले देखिराख्नु भएको छ यो रोडमा चाहिँ लेखेको छ क्या, यो रङ लगाएर चाहिँ लेखेको छ, यो चाहिँ पार्किङको लागि हो कि। यहाँ चाहिँ यो रेखाभित्र राखेको चार्ज लाग्छ न, यहाँ चाहिँ यो चार्ज उठाउने कोही कर उठाउने यहाँको चाहिँ लेभी पनि छैन, केही पनि छैन। र यहाँ कसरी चाहिँ म यहाँको करहरू उठाइन्छ भन्ने बारेमा म अलिकति कुरा गर्न चाहन्छु है त। हिजो यो रेखा लगाएको, यहाँ चाहिँ कार पार्किङ, ट्याक्सी पार्किङहरू लगाइन्छ, यहाँ ठुल्ठुलो भारी बोक्ने खालको केही पनि, त्यो हेभी खालको ट्रकहरू केही पनि पार्क गर्दैन। यहाँ चाहिँ सानसानो ट्याक्सीदेखि कार, पर्सनल कारहरू पनि पार्क गर्छ। र यसको चाहिँ यहाँ राखेको ट्याक्स चाहिँ कसरी तिरिन्छ भन्दा, ऊ त्यहाँ देख्नु भएको छ तपाईँहरूले, एउटा दाइले चाहिँ लिइराख्नु भएको छ, तिरिराख्नु भएको छ घर। यहाँ चाहिँ तिर्ने ठाउँ हो यो मेसिन चाहिँ, यहाँ चाहिँ तिर्ने ठाउँ हो यो मेसिनमा चाहिँ उहाँले चाहिँ तिरिराख्नु भएको छ क्या कर, त्यहाँको ट्याक्स चाहिँ तिरिराख्नु भएको छ। त्यो मेसिनमा गइन्छ र तिरिन्छ। र हाम्रो देशमा पनि यस्तै भयो भने चाहिँ राम्रो हुन्छ क्या, किनभने कसमा कोही झन्झट हुन्छ न के आफ्नो तरिकाले कार पार्क गर्न पाइयो न केले उठाउँछ भन्नु छ न, होइन। उहाँ दाइले चाहिँ तिरेर गइसक्नु भयो। यहाँ चाहिँ यो मेसिन चाहिँ यो पार्क गरेको बापत यहाँ चाहिँ कोही मान्छेको हातमा दिनु पर्दैन, यो मेसिनमा खुत्रुक्क हालिदिने हो, पर्ची आउँछ, त्यो पर्ची लगेर आफ्नो गाडीको अगाडि सिसामा राखिदिने हो। त्यसको नि समय हुन्छ, समयअनुसार चाहिँ उहाँ आएर लान सकिन्छ, कति समय राख्ने हो त्यो चाहिँ यहाँ पञ्च गरेर राख्ने हो। त्यस्तै हाम्रो नेपालमा पनि अहिले के भइरहेको भने, हाम्रो बालेन्द्रजीको चाहिँ उहाँको विचार पनि यही नै हो, किनभने हाम्रो इलिगल रूपमा रहेका प्रत्येक घर अगाडिका पसलहरूलाई भत्काएर यसरी नै पार्क गरेर पार्किङ बनाएर र आफ्नो गाडी, आफ्नो यो पनि हुन्छ नि आफ्नो पर्सनल पार्किङ चाहिँ यहाँ चाहिँ बनाउने, र जसको जग्गा छ, जसको घर अगाडि रहेको छ, जसको जग्गामा पर्छ उसैले चाहिँ त्यो कति हुन्छ नि अब पर्सेन्टको हिसाबमा चाहिँ त्यो जति पनि आउँछ पार्किङबाट आएको पैसा चाहिँ आफ्नो कति जग्गा लिएको छ त्यो चाहिँ
त्यस मार्फत आउँछ भन्ने भनेर उहाँले चाहिँ गर्न खोज्नु भएको र जति पनि डोजरहरू चलिरहेका छन् त्यसैको लागि चलिरहेका छन्। तर यहाँ चाहिँ के भएको छ भने अब गरिब जनतालाई मार्यो, ये गर्यो, ऊ गर्यो भन्ने कुराहरू भइरहेका छन्। तर खासमा मान्छे जनता मार्न खोजेको होइन, व्यापार बिजनेस भनेको त उहाँले भनिराख्नु भएको छ। काठमाडौँमा जति पनि खाली ठाउँहरू छन् त्यसमध्येमा सीमित समयको लागि एउटा खाली ठाउँमा चाहिँ व्यापारहरू आफ्नो जति पनि छ आफ्नो चाहिँ व्यापार त्यहाँ गर्न सकिन्छ सीमित समयमा, सीमित एउटा एक दिनको दुई दिनको लागि चाहिँ, जसरी एउटा बजार लगाउने जस्तो उहाँले चाहिँ कुरा गर्नुभएको छ। तर यो चाहिँ एकदम सही हो, तर बुझ्नको लागि चाहिँ, तर नबुझ्ने हाम्रा कतिजना हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो विरोधहरू गरिराख्नु भएको छ। कसैले चाहिँ नबुझेर गर्नुभएको छ भने कसैले बुझेर पनि के एउटा छ नि भन्न भन्छ नि, जो सुतेको मान्छेलाई उठाउन चाहिँ सजिलो हुन्छ अरे के, तर सुतेको नाटक गर्ने मान्छेलाई उठाउन चाहिँ साह्रै गाह्रो हुन्छ अरे के, किनभने ऊ निदाएको हुँदैन, नाटक मात्रै गरेको तर निदाएको चाहिँ होइन, त्यस्ता मान्छेलाई जगाउन एकदम गाह्रो हुन्छ भन्ने एउटा उखान छ। सायद त्यस्तै होला, अब आफू पनि नगर्ने, अर्काले गरेको नि नरुचाउने र विरोध पनि गर्ने, त्यस्तै भएको हो भन्ने जस्तो मलाई लाग्छ कि। किनभने कति कति ठुल्ठुलै नेताहरूले चाहिँ पनि यसरी विरोध गरेको देखेको छु कि, मैले भिडियोहरू हेरिरहेको छु कि, तर त्यो आफू पनि नगर्ने अर्कालाई पनि गर्न नदिने जस्तो मलाई लाग्छ कि। किनभने अब धेरै मान्छेहरू विदेश आएका हुन्छन् होइन, नभए अब कतै अब डकुमेन्ट्रीहरू पनि हेरेका हुन्छन् होला, त्यही हेरेर कुरा गर्छन् होला जस्तो लाग्छ। सिङ्गापुर बनाउँछु अनि अमेरिका बनाउँछु, अस्ट्रेलिया बनाउँछु नेपाललाई भनेर भन्छन् कि, अहिलेसम्म कसैले पनि मैले देखाअनुसार नेपाललाई नेपालै बनाउँछु भनेर कोही पनि कसैको देखाएको छैन कि। तर अहिले बालेन्द्र शाह होइन, उहाँले चाहिँ केही गर्छु उहाँको, तर म भव्य के अरे फ्यान पनि होइन है, म फेरि म विरोध पनि गर्दिनँ, उहाँको प्रशंसा पनि गर्दिनँ। उहाँको काम गराएअनुसार काम जतिखेर उहाँले राम्रो काम गर्नुहुन्छ उहाँलाई राम्रै मानिन्छ, जतिखेर उहाँले नराम्रो काम गर्नुहुन्छ उहाँलाई नराम्रै ठानिन्छ, कुरो त्यति हो। तर विरोध चाहिँ होला, कसैको घर गयो होला, कसैको के गयो होला, त्यही अनुसारले पछि संरचनाहरू पनि त उहाँहरूको हकदार हुनुहुन्छ नि त। त्यही हो मेरो विचार भनाइ चाहिँ त्यति हो। अब मेरो भनाइहरूमा तपाईँहरूलाई मन नपर्न सक्ला, त्यो छुट्टै कुरा हो। तपाईँहरूलाई यदि मनमा पिरो अमिलो भएको छ भने मलाई क्षमा गर्नुहोस्। हुन्छ, आजको भिडियोलाई यति नै समाप्त गर्न चाहन्छु। हस्त, नमस्ते सबैजना।